क्यासको लागि त दाजुले सोच्नुहुन्छ महिन्द्राको सोरुम चाहिँ कहाँ हो यसको पिकअपको सिलगढीमा है तपाईको त्यो कहाँनिर भन्दाखेरि नि सोना पम्प छ नि सोना पम्प सोना पम्पको अलिकति पछाडि यतापट्टि छ हौ यताबाट जाँदा यताबाट होइन उता सिलगढीबाट फर्किँदाखेरि बायाँ साइडमा पर्छु सोना पम्पको चाहिँ ब्याक साइडमा पर्यो जस्तो अब उता सिलगढीबाट फर्किँदाखेरि सोना पम्प आउँछ त्यसको अलिकति अगाडि गएर चाहिँ यता बायाँ साइडमै छ महेन्द्र सोरुममा त्यहीँ रोडमै छ रोडकै अगाडि छ हजुर उयो सोरुम चाहिँ के छ उयो महेन्द्र पछाडि ल्याएर सोना होल्स हो ए त्यही कारण सोना पम्प त्यहाँ ए यो के चाहिँ ए योहरू त मैले एक्स्ट्रा थपेको पछि एन्ड्रोइड हजुर साउन्ड सिस्टमसँग होइन योहरू मेरो टेपहरूको सबै सिस्टमहरू चाहिँ पछि हालेको मैले केही हुँदैन गाडीबाट आउँदा केही आउँदैन कम्पनीबाट आउँदाखेरि कहिलेदेखि गरेको स्टार्ट भयो 2-3 वर्ष भयो ठिक छ हजुर हेर्नु पर्यो नि सब्सक्राइब गरिराख्नु न तपाईँ चाहिँ कसरी थाहा पाउनुभयो ए युट्युबको त साइन देख्दैन क्या त हौ खै तल पछाडि खोइदिनुहोस् त यादै गरेको छु ए लेखिरहेको सम्भव बुझेर रहेछ है अहिले हाम्रो त्यो खाना भाइले पनि गर्नु थाल्छ नि ए गोप्रो रहेछ नि त म त के टर्च लाइट किन दिउँसै बाल्यो भाइले भन्दैछु नि गोप्रो रहेछ यादै गरेको छु ढङ्गीदेखि यसलाई ब्याग के भयो एकछिन ल सब्सक्राइब भयो त अन्त यो चाहिँ भएन हेर्छौँ नि हामी अहिले परे सब्सक्राइब भइरहेको छ सब्सक्राइब पनि भयो हो भिडियोहरू हेरिहाल्नु यस्तो छ सबै यो एडिटर चाहिँ कसले गर्छ आफै हजुर टोटल आफै गर्छ नि कुदेको कि के हो गाडीकै सबै गाडीकै हुन्छ सबै मेरो यो मोटर भेहिकलको छ नि त कसैको कमेडी कसैको भेहिकल कसैको त्यस्तो खाने इटिङहरूको त्यस्तो हुन्छ नि त मेरो चाहिँ भेहिकलकै छ डल्लै हुन्छ त्यहाँ हेर्नुहोस् न ल हुन्छ धन्यवाद हुन्छ के हो केटाकेटी गर्ने केही बिर्सेन होइन साह्रै चिसो हो दादा है
फोनलाई नि बोकिराख्नु राख्नु हातमै बोक्नु ल यसलाई ओहो काम हुँदो रहेछ त काम